नमस्कार सिक्किम में हमी सबै जाति सबै धर्महरू मिलेर बस्ने गर्छौं र हामीले सिक्किममा देखेका छौं देख्दै पनि छौं कि हाम्रोमा गुम्बा मस्जिद गुरुद्वारा चर्च देखि लिएर सबै एकदमै विशेष मात्रामा हामीले यहाँनिर बनिएको हामीले देख्छौँ तर कतिपय यस्तो मन्दिर गुम्बाहरू हामीले कति लुकिएर बसेको पनि देख्छौँ र त्यसमध्ये आज हामी यहाँनिर पाचक स्थित यहाँनिर तपाईँको बोकर डोल्मा लेक्चे डोगुलिङ बुद्धिस्ट इन्स्टिच्युट आबेमा यहाँनिर गुम्बामा आएको छौँ र यो रिनक क्षेत्रको यहाँनिर पर्छ अनि यहाँनिर विशेष गरेर हामीले यहाँनिर जानकारी लिए अनुसार यो नन्सहरूको लागि अथवा हाम्रो जति हामीले भन्दाखेरि लमिनी अथवा हाम्रो आनीहरूको लागि चाहिँ यो बनाएको हामीले यो जानकारी पाएको छौँ र विशेष जानकारी अरू जानकारी लागि हामी यहाँ केही सम्पर्क गर्नेछौँ र अहिले हामीसँग हुनुहुन्छ एकजना नन्स अथवा हामीसँग आनी हुनुहुन्छ हुनु त उहाँ सानो नै हुनुहुन्छ हामी उहाँसँग केही जान्नेछौँ बस्नुहोस् न तपाईँको नाम ल मेरो नाम कर्मा विजय लामो हजुर म नर्थ सिक्किमबाट कुन जग्गाबाट रामथाङ अच्छा तपाईँलाई यहाँनिर यो गुम्बामा कति वर्ष भयो भर्खर 1 year हाफ हुँदैछ अहिले तपाईँ हामीलाई बताउन सक्नुहुन्छ ल यो गुम्बा कहिले स्टार्ट गरेको थियो है ल कहिले फिनिस भएको यो गुम्बा हजुर यो 2014 अगस्तमा स्टार्ट गरेको अनि फिनिसिङ चाहिँ 2018 अक्टोबरमा भएको हजुर यो कुनै उयसको ट्रस्टको होला यो कुन चाहिँ ट्रस्टको अलिक तारा एजुकेसन सोसाइटीको यो ट्रस्टको अरू पनि हाम्रो गान्तोक सिक्किममा यस्तो मन्दिर यो गुम्बाहरू छन् हजुर छैन छैन है ल अन्त हामीले जानकारी पाएको थियो कि विशेष गरेर यो चाहिँ तपाईँहरूको लागि लमिनीको लागि अथवा नन्सको लागि हो भनेर पाएको थियो है ल तपाईँहरू यहाँनिर अहिले कतिजना हुनुहुन्छ यसमा हजुर हामी 80 छ नन्सहरू मात्रै 80 हजुर 80 विशेष अन्त जति पनि नन्स कहाँबाट हुनुहुन्छ तपाईँहरू यतै सिक्किमको छ हजुर सिक्किमको छ अन्त बाहिरबाट पनि आउँछ यहाँनिर नन्सहरू यसरी हजुर आउनुहुन्छ र हामीले यहाँनिर विशेष गरेर अब लामाजी एकछिन यहाँ लामाजीहरू पनि देख्दैछौँ हामीले है ल उहाँहरू चाहिँ यहाँनिर उहाँहरूको पाठ चाहिँ के हुन्छ होला उहाँहरू हामीलाई सिकाउनुहुन्छ है यो के भन्छ धर्मको बारेमा हजुर उहाँहरूले हामीलाई सिकाउनुहुन्छ के गर्नुपर्छ कसो गर्नुपर्छ हजुर यहाँ के टिबेटन सिकाउनुहुन्छ स्पेसल हजुर अनि जति तपाईँहरू अब 80 हामीले सानो जस्तै नानीहरू पनि देख्दैछौँ है अन्त विशेष गरेर तपाईँलाई के एजुकेसन यहाँनिर दिने गर्छ तपाईँलाई हजुर हामीले त यो त हामीलाई हामी यहाँ भएको कारणै धर्म र है कसरी यो गर्ने त्यो सिकाइन्छ अनि हजुर अरू पनि छ हामीलाई इङ्ग्लिस म्याथ जस्तै साइन्सहरू पनि सिकाइन्छ यहाँ अच्छा जो अर्को एक्स्ट्रा करिकुलम जस्तै स्कुल्समा तपाईँहरू पढ्नुहुन्छ हामी अरू नानीहरू पढ्छ जस्तै म्याथ इङ्ग्लिस साइन्सहरू पढ्ने गर्छ त्यो पनि पढ्ने हुनु पढाइन्छ होइन हजुर पाएन तपाईँ कुन क्लासमा हुनुहुन्छ अहिले अहिले हामी 3rd स्ट्यान्डर्डमा छ तपाईँ क्लास 3 हुनुहुन्छ हजुर हजुर हामीसँग यहाँनिर सानो लमिनी अथवा नन्स छ हाँस्दैछ हेर्नुहोस् न सुन्नुहोस् न तपाईँको नाम के होला थिरेन्डोमा तपाईँ कहाँ बस्नुहुन्छ म तपाईँको डेन्जोङमा कहाँ होला डेन्जोङ कुन जग्गा होला कुन जग्गा तपाईँको घर घर धिमजिङ धिमजिङ ल अन्त यहाँ चाहिँ तपाईँ अब लमिनी एउटा नन्स भएर आउनु भएको छ होइन कुन क्लासमा पढ्नु हुँदैछ म क्लास 2 इङ्ग्लिसमा भन्नुहोस् न अलिकति अब वाट इज यर नेम माई नेम इज थिरेन्डोमा वाट इज यर फादर नेम माई फादर नेम इज लेन्डो भुटिया अन्त यसलाई चाहिँ अब बुद्धिस्टमा भन्दा चाहिँ कसरी भन्छ ल बुद्धिस्टमा तपाईँको पापाको नाम के हो भन्दा के भन्नुहुन्छ ल अच्छा हामी तपाईँलाई हामी तपाईँलाई सोध्नु तपाईँ भन्नुहोस् त ल कुन क्लासमा ल क्लास 2 हुनुहुन्छ अन्त यहाँ अरू के के तपाईँहरूलाई यहाँनिर सिकाउँछ ल इङ्ग्लिस म्याथ बेबा स्पोर्ट्स खेल्नुहुन्छ के खेल्नुहुन्छ फुटबल ब्याडमिन्टन स्किपिङ अन्त यहाँ र म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु एकदमै राम्रो तरिकाले एउटा बनाएको एउटा मोनास्ट्री यहाँनिर हामी देख्दैछौँ यहाँनिर जुन चाहिँ मोनास्ट्री छ है र यो अघि मैले तपाईँलाई भने पाचक स्थिति यहाँनिर
यो यहाँ स्थापित छ अनि यहाँनिर अघि नै मैले जानकारी तपाईँलाई दिएअनुसार यहाँनिर बेसी गरेर 80 नन्सहरू यहाँनिर हामीले छन् भनेर हामीले जानकारी पाएको छौँ तपाईँले देख्नुहुँदैछ अनि यहाँनिर टिचर्स पनि विशेष गरेर 4 टिचर्स चाहिँ जेन्ट्समा छ मन्दिरको भित्र उहाँको अनुमति लिएर हामी यहाँनिर आएको छौँ अनि यहाँनिर अब जस्तै हामीले बुद्ध भगवान्को देख्यौँ होइन अब यसो मूर्तिहरूको विशेषताहरू के छ अलिकति बताइदिनुहोस् उता साइडमा हुनुहुन्छ हाम्रो गुरु रिम्बुछी हजुर यहाँ साङ्गी चुम्देन अनि यता हुनुहुन्छ कमापा हजुर 16 कमापा हजुर हामीसँग अहिले यहाँनिर टिचर अघि जस्तै भने कि यहाँनिर ननसहरूलाई अथवा जति पनि हाम्रा लमिनी अथवा उहाँहरूलाई पढाउने टिचर्सहरू 4 यहाँनिर जेन्ट्सहरू छन् भनेर हामीले जानकारी पाएको थियौँ र त्यसमध्ये हामीसँग यहाँनिर हुनुहुन्छ र तपाईँलाई एकदम प्रणाम टास दिलेल तपाईँको नाम ल मेरो नाम लामा छिले तर्के भन्छ कि ल अच्छा तपाईँ यहाँनिर नन्सहरूलाई टिचिङ गर्नुहुन्छ होइन अच्छा यहाँनिर हामीले जानकारी पाएको थियौँ कि यहाँनिर 80 नन्स छ होइन अन्त उहाँहरू डिफ्रेन्ट पार्ट अफ सिक्किमबाट छ यहाँनिर सानोदेखि कति वर्षदेखिको छ होला कतिसम्म हुँदैन 8-9 वर्षदेखि छ होला अन्त उहाँहरूलाई चाहिँ आफ्नो प्यारेन्टले नै यहाँनिर ल्याएर राखेको हुन्छ होइन अन्त तपाईँ एउटा टिचर भएर तपाईँले अब उहाँलाई मोस्टली के चिजको यहाँनिर एजुकेसन दिनुहुन्छ म चाहिँ विशेष गरेर चाहिँ अब टिबिटियनमै भनौँ न अब टिबिटियन कुराहरू भयो यस्तै अब टिबिटियनको अक्षरहरू जस्तै अब त्यस्तै पढाउनेमा हो टिबिटियनमा हो म चाहिँ इङ्ग्लिस टिचर चाहिँ अर्को हुनुहुन्छ हामीहरू 3 चाहिँ टिबिटियन टिचर हुनुहुन्छ अनि 1 खेम्पो पनि हुनुहुन्छ उहाँ सबै गर्दाखेरि 3 टिचर हुनुहुन्छ अनि इङ्ग्लिस टिचर गर्दै 4 छ कि ल अहिले अनि जस्तै अब अघि हामीले नानीहरूसँग सोद्धाखेरि कोही क्लास 3 कोही क्लास 2 भन्नु हुँदै थियो होइन उहाँहरूको क्लासेस चाहिँ तपाईँले कसरी उयो गर्नुहुन्छ एक्जामिनेसनहरू हुन्छ कि उहाँको कस्तो प्रकारको हुन्छ लैले हुन्छ होला अनि सालमा अब यस्तै अब इङ्ग्लिसको भयो हाम्रो टिबिटियनको भयो त्यस्तै अब एक्जाम भइरहन्छ कि ल अनि यसपालि पनि त्यस्तै अब अस्ति भर्खरै अब इङ्ग्लिसको भएको छ टिबिटियनको पनि त्यस्तै कन्टिन्यू भइरहन्छ कि ल अब यस्तै अहिले अब टिचरहरू टिबिटियनको चाहिँ अर्को टिचर हुनुहुन्छ अब यस्तै यस्तै अब खेम्पोहरूले चाहिँ अब सेटाको अब चोपाहरू त्यस्तोहरू धेरै खेत छ होला अहिले चाहिँ अब टिबिटियन चाहिँ विशेष गरेर हामीहरू चाहिँ अहिले टिबिटियन पठाउँछ कि ल अनि इङ्ग्लिस टिचर चाहिँ उहाँ अर्कै हुनुहुन्छ अहिले अनि यहाँनिर अब जुन चाहिँ वार्षिक अब वर्षमा पूजाहरू ठुल्ठुलो पूजाहरू आयोजन अब जस्तै अहिले त कोभिडले गर्दाखेरि छैन होइन यसको अगाडिपट्टि अब 4 ओपनिङ भएको अघि हामीलाई भन्नुभयो अनि त्यसको पछि त्यतिखेर तपाईँको ठुल्ठुलो पूजाहरूको आयोजन हरेक वर्ष नै गरि कतिपल्ट गर्ने विशेष गरेर हाम्रो यहाँ चाहिँ छेजु भन्छ कि ल छेजु अब छेपाचोङ्गा भन्छ अब हाम्रो हिर्को नामखाङ भन्छ त्यस्तोमा चाहिँ अहिले पूजा राख्नु विशेष गरेर यस्तो लाग्छ कि ल अहिले चाहिँ अहिले बिमारी पनि यस्तो हुनाले गर्दा चाहिँ बाहिरबाट आउने धेरै कमी छ अनि यस्तै जस्तै अब नर्मली नै हामीहरू चाहिँ पूजा चाहिँ लागिरहन्छ अब तपाईँले जुन चाहिँ बाहिरबाट अहिले आउने कमी छ भन्नु पनि होइन बाहिरबाट मतलब कहाँबाट बेसी श्रद्धालुहरू आउँछ किनकि अहिले कोभिडले गर्दाखेरि यताउता अहिले कहाँबाट आउँछ यतैतिरको मात्रै हो अहिले चाहिँ किन लै बाहिरबाट आउनुको चाहिँ अहिले अझै कतिको यो मन्दिरमा अब कति सुन्दर मन्दिर बनिएको छ यहाँनिर होइन कतिको चाहिँ मान्छेको यहाँनिर औजाउ छ होला पहिला यो अहिले बिमारी अहिले नबढेको टाइममा त धेरै ठाउँबाट आउनुहुन्थ्यो कि ल अहिले टाढैबाट पनि आउनुहुन्थ्यो अहिले चाहिँ विशेष गरेर चाहिँ अहिले यो बिमारीले गर्दा चाहिँ धेरै अहिले आएको छैन कि र यो सुन्दर गुम्बाको बारेमा तपाईँलाई हामीले यो जुन चाहिँ जानकारी दिएको छ अवश्य नै कतिजनालाई याद थिएन पनि होला कतिजनालाई थाहा पनि छ होला र यो हाम्रो एउटा धरोहर जुन चाहिँ अति नै सुन्दर धरोहर यहाँनिर सिक्किममा बनेको छ पहाड पर्वतले ढाकिएको तपाईँलाई म देखाउन चाहन्छु हेर्नु अति नै सुन्दर यहाँनिर छ तर अहिले कोभिडले गर्दाखेरि यहाँनिर अघि तपाईँले जानकारी पाउनुभयो कतिपयले गर्दाखेरि यहाँनिर अहिले अझ मान्छेहरूको छैन भनेर र यति भन्दै हामी पनि तपाईँसँग बिदा चाहन्छौँ र आशा छ तपाईँहरू भविष्यमा अथवा कुनै दिन यहाँ आएर अवश्य नै तपाईँहरू दर्शन गर्नुहुन्छ होला भनेर धन्यवाद